this PDF. I think my screen is visible and I'm audible. Okay. So, what was the reason for Mahatma Gandhi? Just a second, okay. So, what was the reason for Mahatma Gandhi to organize a satyagraha on behalf of peasants of Kheda? Kheda satyagraha चाहिँ किन organize गरेको भन्ने कुरा, okay? So, number one, Kheda satyagraha 1918 मा भएको थियो हैन, after Ahmedabad mill strike. The administration did not suspend the land revenue collection in spite of drought. Drought हुँदा पनि जुन चाहिँ सुक्खा खडेरी पर्दा पनि ल्यान्ड रेभिन्यू ट्याक्सेसनलाई चाहिँ एडमिनिस्ट्रेसनले चाहिँ ट्याक्सेसन कम गरेन या फिर सस्पेन्ड गरेन भन्ने कुरा ओके नम्बर 2 द एडमिनिस्ट्रेसन प्रपोज टु इन्ट्रोड्युस पर्मनेन्ट ल्यान्ड सेटलमेन्ट भन्दैछ है सो व्हिच अफ द स्टेटमेन्ट्स गिवन अबभ इज अर आर करेक्ट यु हैव टु फाइन्ड द करेक्ट वान ओके So actually the administration did not suspended the land revenue collection despite a drought. This statement is correct. है त्यही भएर चाहिँ महात्मा गान्धीजीले चाहिँ 1918 मा खेडा सत्याग्रह in the region of खेडा खेडा is in गुजरात ओके गुजरात अनि के हुन्छ ड्रट भयो भने क्रप फेल हुन्छ अलिकति यिनीहरू गुजरातहरू अलिकति ड्राई एरिया हो नि त हैन सो डिपेन्डेन्ट अन मनसुन है यहाँको क्रपहरू डिपेन्डेन्ट अन मनसुन पानी परेन भने सुक्खा खडेरी लागेर क्रप फेलियर भएको थियो ओके ओके अनदर वान कि पर्मनेन्ट सेटलमेन्ट ल्याउने कुरा भन्ने कुरा भन्दैछ ओके द पर्मनेन्ट सेटलमेन्ट वाज इन्ट्रोड्युस्ड बाइ ब्रिटिश इन बेंगाल इन 1793 को कुरा जस्ट इमेजिन खेडा सत्याग्रह भएको थियो 1918 मा ओके एन्ड पर्मनेन्ट सेटलमेन्ट आएको थियो 1793 मा इन बेंगालमा ओके बाइ लर्ड कर्नवालिस सो इट वाज नट प्रपोज्ड फर गुजरात ड्युरिङ द खेडा सत्याग्रह सो इट इज नट द करेक्ट स्टेटमेन्ट ओके द आन्सर इज वान ओन्ली ओके I think my voice is audible है भरे सुनेन भने त so write down more about Kheda Satyagraha okay okay let me take a table just a second okay and so खेडा सत्याग्रहको बारेमा चाहिँ as you all know है कहिले भएको थियो बेसिकली अहमदाबाद मेल स्ट्राइक सँग कन्फ्युज गराउनलाई क्वेशन सोधेको हुन्छ त्यो त क्लियर भयो होला एक्चुअली के भएको थियो भने चाहिँ गभर्नमेन्टले ट्याक्स पनि कम गरेको थिएन अनि अब ड्रट भयो खडेरी भयो क्रप उगेन भन्दा रिलिफहरु त दिनु पर्यो नि त हैन अब सरकारकोबाट रिलिफ मेजर्सहरु जुन चाहिँ के भन्छ त्यसलाई डिजास्टर हुँदा फेरि डिजास्टर रिलिफहरु दिन्छ नि त है त्यस्तो हुनु पर्ने थियो जुन चाहिँ लले चाहिँ अब त्यो दिन्थ्यो इफ सिभियर भयो भने अनि खेडाको ड्रट चाहिँ सिभियर थियो दैट टाइम ओके एन्ड गान्धीजीले चाहिँ गएर गान्धीजीको त सिस्टम त्यही नै हो ही युज्ड टु स्ट्राइक ही युज्ड टु प्रोटेस्ट है अनि उहाँले चाहिँ नो नीड टु गिभ रेन्ट भनेर भन्नुभएको थियो पिजेन्ट्सहरुले रेन्टै दिएन जब रेन्ट उठाउन आउँदा फेरि ट्याक्सै दिएन है सो राइट हियर कि सरदार वल्लभभाई पटेल he was an important participant here okay Patel ji ko role so answer is one only with reference to the period of Indian freedom struggle which of the following was or were recommended by the Nehru report भन्ने कुरा छ है नेहरू रिपोर्टले चाहिँ कुन चाहिँ कुराहरु okay it's about the Nehru report okay so complete independence for India no statement 1 is wrong Nehru reportले चाहिँ dominion status मा आएको थियो okay the Nehru report 1928 ma it was not by Jawaharlal Nehru this was by Motilal Nehru okay Jawaharlal Nehru ko father so joint electorates for reservation of seats for minorities correct joint electorate माग्नु भएको थियो उहाँले reservation जस्तै है provision of fundamental rights for the people of India in the constitution okay correct है नेहरू रिपोर्ट भनेर हेडिङ राखेर चाहिँ सानो dominion state 1928 लेख्नुस् by Motilal Nehru write down कि it asked for the dominion independence and write down it asked for the joint electorates or reservation and fundamental rights को provision पनि दिएको थियो universal adult franchise दिएको थियो त्यतिखेर okay Mahatma Gandhi said that some of his we have done this questions before also okay but it is again repeated Mahatma Gandhi said that some of his deepest convictions books transformed his okay so your question अलिकति printing mistake छ त यहाँनेरि okay
Typing mistake भएको छ. Okay, I'm not able to find the question in my notes. Wait. यो क्वेशन हामीले पहिला पनि गरेको छ. यो क्वेशन बेसिकली गोज लाइक यस्तो हुन्छ होला सायद. महात्मा गान्धी said that some of his deepest convictions he realized through a book यस्तो के छ है, and one of the book transformed his life to what life, then what was the message from the book that transformed his life भन्ने थियो हैन. And uplifting the oppressed and poor is the moral responsibility of an educated man. The good of individual is contained in the good of all. Actually B number ko थियो. Okay, the lesson was this option number B was in the lesson. Okay. No, I'm not finding the question right now in my notes. Searching it, but the option is B. We all know that the option is B. Okay, let me check the other one also. Okay, let it go. It is not that important for state also. State ko lagi important bhi nahi hai. Okay, consider the following statements. The most effective Indian national movement was that he यहाँ पनि printing mistake भएको छ कि most effective contribution by Dadabhai Naoroji in the Indian national movement was he. Okay, answer is Dadabhai Naoroji. He belongs to the moderate faction. I know moderate faction. He belongs to the moderate faction, and he was critical about the जुन चाहिँ economic exploitation British ले गरेको थियो त्यसको बारेमा चाहिँ he is quite critical and he is very famous for his book. मैले यो कुरा I taught in the previous class. उहाँको एउटा book थियो. Do you remember the name of the book? Book त्यसमा उहाँले एउटा उहाँको जुन चाहिँ proverb जस्तो पनि famous भएको थियो. Okay, economic exploitation को बारेमा the drain of wealth theory जुन चाहिँ उहाँले drain of wealth theory दिनुभएको थियो आफ्नो बुकमा हैन. So number 1, expose the economic exploitation of India by the British. Correct, right? Interpreted the ancient Indian text and restored. Again, so much of printing. So see, I was not feeling well, ki that's why just I have to see the question. Okay. Not a just a moment. Actually, answer 1 मात्रै हुन्छ. यो stress the need for eradication of all the social evils before anything else. Not exactly, यो कुरा not exactly हो. यो चाहिँ social reformers हरुको कुरा थियो. Interpreted the ancient Indian text and restored the value Indian value भन्दा पनि हुन्छ to the masses. So this is also not correct. Okay, this is also not correct. Yeah, I found the question. Interpreted the ancient Indian text and restored the self-confidence of Indians. Right? Restores the Dadabhai Naoroji is also known as Grand Old Man of India. Okay, he is also known as Grand Old Man of India. 1885 मा चाहिँ कांग्रेस जुन चाहिँ फर्म भएको थियो उहाँहरुको लिडरशिपमा भएको थियो. ही आरसी दत्त and all the moderates leader, right? अनि drain of wealth theory उहाँलाई I've already told you about the drain of wealth theory. So answer चाहिँ 1 only हो यसको चाहिँ. Okay, interpreted the ancient Indian text and restored self confidence. That is also wrong. Okay, यो त यादै भएको कुरा हो नि त. दादाभाइ नारोजीले चाहिँ इकोनोमिक टुललाई बेसी युज गर्नु भएको थियो. Mahatma Gandhi undertook fast unto death in 1932. यो त यादै छ होला. This is very simple question है. So actually communal award भन्ने कुरा आएको थियो है. Write down communal award भन्ने कुरा आएको थियो 1932 मा by British Prime Minister Ramsay MacDonald. RAMSAY Ramsay MACDONALD Ramsay MacDonald. Okay, यो कुरा त हामीले पहिला पनि डिस्कस गरेको छ है. If you don't remember, go and watch the classes again or just download the PDF and watch and just see the previous PDFs if you don't remember. But I have done this question in match the following type of question. यो गराएको छ. The communal award भनेको चाहिँ मैले भनेको थियो पहिले पनि सेपरेट इलेक्टोरेट दिने कुरा गरेको थियो, स्पेशली डिप्रेस्ड क्लासेसलाई या फिर शेड्युल्ड कास्टलाई. अरूलाई त मुस्लिम्सहरुलाई त पहिला नै दिएकै थियो र त्यसलाई चाहिँ अब पक्का पक्की गरेर त्यसमाथि डिप्रेस्ड क्लासेस सो कल्ड शेड्युल्ड कास्टलाई पनि यो दिने रामसे मैकडोनाल्ड ब्रिटिश प्राइम मिनिस्टरले
प्रपोजल ल्यायो है। अब आई हेभ अलरेडी टोल्ड यु सेपरेट इलेक्टोरेट इज अ नेगेटिभ कन्सेप्ट, यो देशलाई टुक्रा गर्ने कुरा हो। गान्धीजीले चाहिँ हि वाज इन यरवाडा जेल, त्यही जेलबाटै होइन, यरवाडा सेन्ट्रल जेल, इट इज इन पुणे, ओके, यरवाडा जेल इज इन पुणे, त्यही जेलबाट नै उहाँले एकखेप चाहिँ भन्नुभयो कि नो नो कि सेपरेट इलेक्टोरेट चाहिँ होइन, यो चाहिँ ब्रिटिसको जुन चाहिँ डिभाइड एन्ड रुलको पोलिसी हो, लेट्स नट गो फर द दिस वान भन्दा चाहिँ यता सेड्युल कास्टको लिडर जुन चाहिँ बिआर अम्बेडकरजी चाहिँ उहाँ चाहिँ अब सेड्युल कास्टको लागि लड्नु हुँदै थियो। उहाँले चाहिँ हि काइन्ड अफ सपोर्टेड द रामसे म्याकडोनल्डको कम्युनल अवार्ड, ओके, कम्युनल अवार्ड, यो चाहिँ COMMUNAL कम्युनल AWARD कम्युनल अवार्ड, यु राइट अबाउट दिस वान, डोन्ट जस्ट लिसन, मैले भनेको एउटा कानले सुनेर अर्को कानले निकाल्नु नि, जस्ट राइट अबाउट दिस इज अ भेरी इम्पोर्टेन्ट कन्सेप्ट जुन चाहिँ यो मोडर्न इन्डियन हिस्ट्रीमा कम्युनल अवार्ड, ओके। अनि चाहिँ नमान्दाखेरि चाहिँ उहाँले फास्ट अन टु डेथ गर्नुभएको थियो, ओके। देन फाइनली त्यो फास्ट तोडेर चाहिँ पुना प्याक्ट साइन गर्नुभयो। पुना प्याक्ट चाहिँ बिट्विन डाक्टर बिआर अम्बेडकर अनि यता गान्धीजीहरूले मिलेर साइन गर्दाखेरि चाहिँ एक्चुअली इट वाज नट गान्धीजी, गान्धीजीको लाई चाहिँ इट वाज इन द नेम अफ गान्धीजी, बट सिन्स ही वाज इन जेल इट वाज साइन्ड बाय समवन एल्स। I'm not remembering the date right now, let me see, okay. It was signed between Mahatma Gandhi and Dr. B.R. Ambedkar ने भन्दैछ, तर I think I've read somewhere कि गान्धीजी को behalf मा it was signed by someone else, okay, I think I'm wrong, okay, जहीँनेरि पनि it is showing that महात्मा गान्धी नै भन्दैछ है, so it's fine, महात्मा गान्धी नै भन्दैछ हैन। अनि जुन चाहिँ रिजर्भ सिट हामी शेड्युल कास्टलाई रिजर्भ सिट दिन्छौँ, रिजर्भ सिट भनेको जोइन्ट इलेक्टोरेट हैन, नट द सेपरेट इलेक्टोरेट। सो आन्सर इज सी, रामसे मैकडोनल्ड अनाउन्स्ड द कम्युनल अवार्ड। Which of the following parties were established by Dr. B.R. Ambedkar? The Peasants and Worker Party of India, the All India Scheduled Caste Federation, the Independent Labour Party. Okay, यहाँ चाहिँ सोधेको छ, पार्टीको बारेमा सोधेको छ। So this one चाहिँ नि जुन चाहिँ All India Scheduled Caste Federation, it is by Dr. B.R. Ambedkar नै हो, यो त सबैलाई यादै छ होला। The same party, यो जुन चाहिँ All India Scheduled Caste Federation छ, यसैले नै it sign गरेको हो Pune Pact also, okay, it signed the Pune Pact also। And the Peasants and Worker Party of India, it was not by Dr. B.R. Ambedkar. Number one is not by Dr. B.R. Ambedkar. So answer is 2 and 3, okay? The answer is 2 and 3. The Congress ministries resigned in 7 provinces in 1939. यो कुरा पहिले हामीले गरिसकेको थियो। 1939 कहिलेको कुरा हुँदैछ? सेकेन्ड वर्ल्ड वारको कुरा हुँदैछ हैन? अनि सेकेन्ड वर्ल्ड वारमा चाहिँ यता हु वाज द वाइसरोय? लिनलिथगोले चाहिँ इंडियन मिनिस्टर्सहरु दे वर इन द लेजिस्लेटिभ काउन्सिल है, सेन्ट्रल लेजिस्लेटिभ काउन्सिलमा, र इंडियन मिनिस्टर्सहरुलाई नसोधिकन इन्डियनले चाहिँ ब्रिटिशलाई सपोर्ट गर्छ सेकेन्ड वर्ल्ड वारमा भन्ने डिक्लेयर गरिदिनु भयो। So the members like even Muhammad Ali Jinnah, okay, even Muhammad Ali Jinnah, I taught you previously this one also, okay, not only Muhammad Ali Jinnah, I'm just giving this one particular name किनभने बादमा MCQ मा Muhammad Ali Jinnah resigned in 1939 भन्दा फेरि चाहिँ सरप्राइज नहोस् भनेर मैले होइन होला त्यस्तो त हुँदैन होला भन्ने नहोस् भनेर I've said this one, okay। So Muhammad Ali Jinnah, not only Jinnah but every Congress minister, they resigned in 1939, they resigned, and because the reason was, so yeah, I think it is none, okay, I think because the Congress could not form ministries in the other four provinces, this is wrong. Emergence of a left wing in the Congress, no, this is wrong. There were widespread, this is also wrong, D, okay। Linlithgow, Viceroy Linlithgow le chahi, he declared the support of the Indians to the British in the Second World War without asking or without consulting the Indian ministries, okay।
During Indian freedom struggle, the National Social Conference was formed. Okay, the National Social Conference was formed. So, what was the reason for its formation? Different social reform groups or organization of Bengal united to form a single body. No, it's National Social Conference को question पनि मैले पहिला in the first class हो कि second class मा गराएको छु. I think in the second class है. अनि यो चाहिँ किन फर्म भएको भन्ने कुरा यहाँनिर सोध्दाखेरि चाहिँ डिफ्रेन्ट सोसियल ग्रुप्स अफ बेङ्गालको सबै डिफ्रेन्ट सोसियल ग्रुप्सहरूले मिलेर भएको भन्दा नो इट इज नट बाई देम इट्स Indian National Congress did not wanted to include social reforms and its deliberation. No, this is also not correct. Okay, answer is Behramji Malbari and M.G. Ranade decided to bring together all the social groups under the one organization. Actually, यो कुरा चाहिँ नि यो क्वेसन चाहिँ not important for state है because we have done Indian National Social Conference को क्वेसन previously. त्यही भएर मैले चाहिँ नोट्स को लागि गराएको. सो यो क्वेसनबाट चाहिँ के जान्नु पर्छ? नट द क्वेसन इज नट दैट इम्पोर्टेन्ट है. Indian National Social Conference कहिले any time you see writing about Indian National Social Conference है यो चाहिँ this is by M.G. Ranade and Raghunath Rao. यो कुरा चाहिँ मैले प्रिभियस क्लासमा गराएको थिएँ. ओके, अनि यो चाहिँ इन्डियन नेसनल कङ्ग्रेस सँगसँगै उसले चाहिँ आफ्नो जुन चाहिँ साइड बाई साइड इन्डियन नेसनल कङ्ग्रेसको साइड बाई साइड एनुअल सेसनमा चाहिँ इट युज टु हेल्ड इट्स आफ्नो मिटिङ पनि राख्ने गर्थ्यो. ओके, अफकोर्स सोसियल कन्फरेन्स भन्नुको मतलब सोसियल कजको लागि मिटिङहरू गर्थ्यो. ओके, बुझे होइन? Indian National Congress सँगसँगै आफ्नो एनुअल सेसन पनि हेल्ड गर्थ्यो आफ्नो. ओके, द लाहोर सेसन अफ इन्डियन नेसनल कङ्ग्रेस इज भेरी इम्पोर्टेन्ट इन हिस्ट्री. के भएको थियो लाहोर सेसनमा? सबैलाई याद छ. इट्स भेरी इजी. जवाहरलाल नेहरू ही वाज प्रेसिडेन्ट. उहाँले के माग्नुभयो? कम्प्लिट इन्डिपेन्डेन्स माग्नुभयो होइन. ही आस्क्ड फर कम्प्लिट इन्डिपेन्डेन्स. सो the Congress passed a resolution demanding complete independence. Correct. The rift between extremists and moderates were resolved in that session. Wrong. No, it is not the correct statement. Okay, rift between extremists and moderate 1916 मा solve भएको थियो. जुन चाहिँ president was Ambika Charan Majumdar. 1916 मा solve भएको थियो. President was Ambika Charan Majumdar. Okay, यो नोट्स बनाएको होला, मैले प्रिभियस क्लासमा एक्सप्लेन गरेको छु. अगेन यहाँनिर प्रिन्टिङ मिस्टेक भएछ. लेट मी सी द क्वेसन. ओके, लेट मी सर्च द क्वेसन. एक्चुअली मेरोमा चाहिँ लाइनमा क्वेसन छैन कि, किनभने म छान्दै बिचबिचबाट क्वेसन बनाउँछु. सो इट्स भेरी डिफिकल्ट फर मी टु फाइन्ड द क्वेसन. एन्ड मैले आज बनाएको पनि होइन यो क्वेसन. आई मेड इट इन लास्ट थर्सडे ओन्ली. But I was sick, so the 1929 session. This is not the question. 320. So 1 त हो नै हो. So 2 is not the correct answer. Okay, 3 मा चाहिँ के थियो नि? Theory in that session भन्दैछ. के थियो? Complete independence. If you see Purna Swaraj in place of complete independence, same कुरा होला. 1929 मा नै complete independence लाई चाहिँ पूर्ण स्वराज भनेको थियो. प्रेसिडेन्ट चाहिँ जवाहरलाल नेहरू जी हुनुहुन्थ्यो. दिस इज यो दुईटा कुरा याद राख्नु पर्ने हो. ओके, छे भगवान. द अप्सन 3 मा चाहिँ राइट डाउन 3 नम्बरको जुन चाहिँ अप्सन साइडमा लेख्दा पनि भयो. यसमै यहाँनिर यसो गरेर टेक्स्ट गरेर लेख्दा पनि भयो. त्यसमै राइट चाहिँ यहाँनिर. A resolution was passed rejecting the two nation theory. Resolution ओके, बुझ्छ होला यति भनेपछि है. नम्बर 3 मा चाहिँ अप्सन थिएछ resolution was passed है. resolution was passed demanding यस्तो यस्तो भन्ने कुरा. सो टु नेसन थ्योरी न यस्तो खालको केही पनि कुरा भएको थिएन. टु नेसन थ्योरी दे जस्ट वान्टेड अब हामीलाई डोमिनियन स्टेटस चाहिँदैन. 1928 मा नेहरू रिपोर्टले डोमिनियन स्टेटस मागेको थियो जुन चाहिँ ब्रिटिसले दिएन. अब चाहिँ हामीलाई डोमिनियन स्टेटस चाहिँदैन. वी वान्ट कम्प्लिट इन्डिपेन्डेन्स भनेको थियो. ओके, दिस इज भेरी इम्पोर्टेन्ट. नाउ जस्ट सल्भ दिस क्वेसन. I taught this one also. Solve this question. Annie Besant was भन्दैछ responsible for starting home rule movement in India. Oh,
Responsible is the statement one correct? Correct हो नि त हैन? एनी बेसेन्ट र बाल गंगाधर तिलकले चाहिँ मिलेर सुरु गरेको हो. द फाउन्डर अफ द थियोसोफिकल सोसाइटी यो चाहिँ हो जस्तो लाग्छ किनभने सी वाज एसोसिएटेड विथ थियोसोफिकल सोसाइटी तर त्यही भएर चाहिँ हुन सक्छ उहाँले फाउन्ड गरेको भन्न सक्छ एउटा थियोसोफिकल नाम सुन्दै फेरि पनि. What is the meaning of theosophical? Theosophical society, you search, okay? Meaning it is not that tough. कुनै question त आफै पनि you have to search, okay? Theosophical society को बारेमा. So नाम सुन्दा फेरि पनि any Besant was related है अनि होला उहाँले नै establish गरेको होला भन्ने हुन्थ्यो. But no, write down the name. It was by Madam Blavatsky. I think it is Blavattsky. Madam Blavatsky and Henry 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 Olcott Alcott. ओके हेनरी अल्कोटले चाहिँ न्यूयर्कमा चाहिँ 1875 मा एस्टाब्लिश गरेको थियो अनि एनी बेसेन्टले चाहिँ 1893 मा जोइन गरेको थियो. नाउ यो एनी बेसेन्टले कुन चाहिँ इयरमा जोइन गरेको थियो किन जोइन यो दिस इज नट इम्पोर्टेन्ट. ओके मैले इन्फर्मेसन मात्रै दिएको कि एनी बेसेन्टले पनि जोइन गरेको थियो ताकि तिमीहरूलाई अब नेक्स्ट टाइम पढ्दा फेरि कन्फ्युजन नहोस्. ओके अनि जुन चाहिँ थियोसोफिकल सोसाइटी चाहिँ 1875 मा न्यूयर्कमा बनेको थियो त्यो चाहिँ इन्टरनेशनल भयो. यता इन्डियामा चाहिँ जुन चाहिँ चेन्नईमा अडायर जुन चाहिँ अडायर भन्ने ठाउँ छ चेन्नईमा चाहिँ बनेको थियो. ओके इट्स हेडक्वार्टर वाज इन चेन्नई. सो अनदर इम्पोर्टेन्ट इन्फर्मेसन द हेडक्वार्टर अफ थियोसोफिकल सोसाइटी इन इन्डिया वाज इन चेन्नई या फिर अडायर ADYAR अडायर. चेन्नई देखेन भने अडायर देख्यो भने you have to mark that statement correct. Okay, the president of Indian National Congress okay Annie Besant was the president of Indian National Congress. Okay, so much printing error boys आज चाहिँ यहाँनिर full stop लगाएर यो. So Annie Besant was responsible for starting the home rule movement. Correct. Annie Besant was the founder of Theosophical Society. Wrong. Annie Besant was the president of Indian National Congress. कुन चाहिँ इयरमा के सोधेको छैन बट सी वाज इन प्रेसिडेन्ट इन 1917. तर कहिले न कहिले कुनै एक खेप त भएको थियो होला भनेर यो क्वेसन 3 छ. सो इट इज 1 and 3. Okay, the demand for the Tibhaga peasant movement. Tibhaga. Okay, right you know about the Tibhaga movement. Tibhaga movement ले चाहिँ यो मैले पहिला पनि गराएको छ है. ओके जुन चाहिँ जमिनदारलाई चाहिँ हाफ अफ द क्रप जुन चाहिँ उगाएको चाहिँ हाफ अफ द दिनु पर्थ्यो त्यसको बदला हामी हाफ दिदैन वी विल गिभ 1/3 भनेको थियो. Tibhaga 1/3. ओके 3 भाग गर्छौं त्यसको 1 भाग चाहिँ हामी जमिनदारलाई दिन्छौं 2 भाग चाहिँ 2 भाग चाहिँ हम रखेंगे. ओके जुन चाहिँ यो चाहिँ बेंगाल साइडमा भएको थियो. ओके इट वाज इन बेंगाल. ओके 1940 मा भएको थियो. It was 1940. So A हो answer. Quit India movement was launched in response to. I've not taught this class previously. Why am I feeling that I've taught this class previously? No, I've not taught this. Okay, the Quit India movement was launched after क्याबिनेट मिशन हैन 1900 क्रिप्स प्रपोजल 1942 को कुरा हो नि त. क्विट इन्डिया मुभमेन्ट क्याबिनेट मिशन 1946 को हो हैन. क्विट इन्डिया मुभमेन्ट को बारेमा मैले पढाएको छु. हैव आई टॉट यू गाइज अबाउट द क्विट इन्डिया मुभमेन्ट 1942 मा. आई हैव टॉट अबाउट द क्विट इन्डिया मुभमेन्ट है. सबै लिडर्सहरु अरेस्ट भएको थियो अनि यङ लिडर्स लाइक उषा मेहता अरुणा असफ अली. मैले यसको मुभी पनि हेर्नु भनेको थिएँ हैन. अरुणा असफ अलीहरु. हैव यु टॉट दिस बिफोर? आई एम गेटिङ कन्फ्युज. नो आई हैव नॉट टॉट दिस क्लास है. अपलोड गरेर चाहिँ उषा मेहता अरुणा असफ अली. ओके उनीहरूले यङ लिडर्सहरूले यङ केटाकेटीहरू भनौँ न यङ पर्सनले चाहिँ यहाँको लिडरसिप लिएको थियो. सो क्विट इन्डिया मुभमेन्ट 1942 क्रिप्स प्रपोजल 1942 हैन. ओके द गदर GHADR या फिर GHADAR गदर बोथ द स्पेलिङ इज करेक्ट. चाहिँ गदर चाहिँ कति सोध्छ भन्ने कुरा चाहिँ मैले पहिल्यै भनिसकेको थिएँ हैन. इट वाज अ रेभोल्युसनरी जुन चाहिँ दादाभाई नारोजी को हु वाज एसोसिएटेड विथ गदर दादाभाई नारोजी हैन. रङ इट वाज लाला हरदयाल. ओके it was Lala Hardayal. Gadar was established by Gadar party is भनेर पुरा आउँछ है क्वेशन 1 लाइनमा. Gadar is भनेर पुरा आउँछ अनि स्टुडेन्ट गेट कन्फ्युज बिट्विन द नेम अफ दादाभाई नारोजी एन्ड लाला हरदयाल. ओके सो Gadar was a revolutionary association of Indians with
हेडक्वार्टर एट सैन फ्रांसिस्को यस यसको हेडक्वार्टर अब बुझ्यो रिता नयाँ इन्फर्मेसन पायो द हेडक्वार्टर अफ गदर पार्टी इज भनेर आयो भने द हेडक्वार्टर अफ गदर पार्टी इज भनेर आयो भने it is in San Francisco okay the 1929 session of Indian National Congress is important because of attainment of self government was declared as the object of the Congress attainment of Purna Swaraj okay don't get confused between self government and complete independence yani complete independence of whatever you see Purna Swaraj त्यो दिन 1929 को लाहौर सेशन मा कोट गरेको टर्म हो है पूर्ण स्वराज इट इज भेरी इम्पोर्टेन्ट लाहौर सेशन भन्छ पूर्ण स्वराज ओके with reference to the Rowlatt Satyagraha which of the following statement is correct the Rowlatt Act was based on the recommendations of the Sedition Committee correct Gandhiji tried to utilize the home rule in Rowlatt Satyagraha correct home rule को हेल्प लिने पनि उहाँले सोच्नु भएको थियो ओके सोच्नु भएको थियो हैन लिनु पनि भयो ओके डेमोन्स्ट्रेसन अगेन्स्ट द अराइभल अफ साइमन कमिसन कोइन्साइडेड विथ रोलर साइमन कमिसन आएको कहिले हो साइमन कमिसन कहिले आएको साइमन कमिसन आएको 1928-29 मा साइमन कमिसन आएको 1928-29 मा राइट साइमन कमिसन आएको 1928-29 so 3 is wrong 1 and 2 okay with reference to the Congress Socialist Party consider the following statement. It advocated the boycott of British goods and evasion of taxes. Okay, Congress Socialist Party, write down Congress Socialist Party, Congress भित्रको Socialist wing को होला Communist Party of India होइन है. Okay, पुरा किनभने I don't think whether you guys know about this तर socialism and communalism मा अलिकति लिंक छ त्यही भएर चाहिँ Congress Socialist Party भनेको चाहिँ Communist Party of India भनेको होइन it is a different thing. Right about Congress Socialist Party Congress Socialist Party चाहिँ 1934 मा जयप्रकाश नारायण जी एन्ड आचार्य नारायण देवले सुरु गर्नुभएको थियो Congress Socialist Party okay Ram Manohar Lohia he was also in the part of this party okay जुन चाहिँ यसले चाहिँ social democracy of west ideas चाहिँ social democracy of west भनेको चाहिँ के यसले चाहिँ कस्तो खालको फिचर्स हुन्छ भने abolition of capitalism जमिनदारी सिस्टमलाई पनि abolition गर्ने बेसिकली यिनीहरुले चाहिँ सबै पावरहरु गरिबको हातमा गरिबको थ्रु हामी लिड गर्नुपर्छ गरिबलाई हामीले पावर दिनुपर्छ भन्ने कुरा हुन्छ ओके तर त्यसमध्ये तर डेमोक्रेसीको गुड आइडियाहरु पनि यसले एडप्ट गरेको थियो ओके सोशलिस्टले चाहिँ जहिले पनि क्यापिटलिजमको अगेन्स्टमा बोल्छ है you have to know this point so it advocated the boycott of British good and evasion of taxes no अब यो चाहिँ सोशलिस्ट पार्टीले चाहिँ त्यही गर्छ खास चाहिँ है ब्रिटिश गुडलाई तर उले चाहिँ राम्रो कुराहरुलाई चाहिँ राख्यो नि त डेमोक्रेसीको राम्रो कुराहरुलाई चाहिँ राख्यो सबै टोटली बोयकट गरेन ओके इट वान्टेड टु एस्टाब्लिश द डिक्टेटरशिप अफ प्रोलेटेरिएट रङ हैन इट एडभोकेटेड सेपरेट इलेक्टोरेट फर माइनोरिटीज एन्ड अप्रेस्ड क्लास ओके दिस इज अल्सो रङ सो नन अफ द स्टेटमेन्ट्स इज करेक्ट मेरो हिसाबमा चाहिँ यो डी हुनुपर्ने लेट मी चेक द आन्सर वन्स अगेन ओके कन्फर्म त गर्नु yeah, I think it's I'm going to find the question. Congress Socialist Party. Yeah, that okay. Yeah. Answer is none. Yeah, D. Okay. Okay. हाँ, socialist principle और मैं believe करते तर यो boycott of goods and all you totally उन्हरुले यस्तो कुरालाई सोचेको थिएन. Okay, they were just focusing on जुन चाहिँ socialist को strategies हरु हुन्छ जुन चाहिँ क्यापिटलिजम को अगेन्स्ट मा जमिनदारी हटाउने त्यस्तो कुराहरु गर्दै थियो ओके लिडर याद भयो नि जयप्रकाश नारायण एन्ड आचार्य नारायण देव दुईटैको नाममा नारायण छ इफ यु सी नारायण इट्स कांग्रेस सोशलिस्ट पार्टी ओके हु अर्गनाइज सल्ट सत्याग्रह अन तन्जोर कोस्ट टु ब्रेक द सल्ट ल इन अप्रिल 1930 सो लास्ट क्लासमा मैले म्याप देखाएर तन्जोरको बारेमा चिनाएको थियो जुन चाहिँ आजको दिनमा थन्जावुर भनिन्छ चेन्नई देखि अलिक मुनि सो डु यु गेट इट व्हाई मैले त्यो क्लासमा देखाएको थिए 1930 आन्सर हो के हो यसको आन्सर सी राजगोपालाचारी हो आन्सर ओके आन्सर इज सी राजगोपालाचारी हो त ओके यो त वन लाइनर क्वेशन हो नि त फ्याक्ट हो अब तन्जोर कहाँ श्री राजगोपालाचार्य कहाँ भन्दाखेरि त याद हुँदैन नाउ यु हैव सीन द म्याप अब याद भयो नि त अब त तन्जोर भनिसक्दा बुझ्छ नि त है
बी हो आन्सर होइन. कन्सिडर द फलोइङ स्टेट. फर्स्ट वुमन प्रेसिडेन्ट अफ कङ्ग्रेस सरोजिनी नाइडू भन्दैछ. करेक्ट हो. फर्स्ट वुमन प्रेसिडेन्ट अफ इन्डिया इन्डियन नेसनल कङ्ग्रेस सरोजिनी नाइडू भन्दैछ. रङ होइन. फर्स्ट इन्डियन वुमन भनेको भए चाहिँ करेक्ट हुन्थ्यो. यहाँनिर फर्स्ट इन्डियन वुमन भनेको भए चाहिँ करेक्ट हुन्थ्यो होइन. सी वाज द फर्स्ट इन्डियन वुमन. फर्स्ट वुमन प्रेसिडेन्ट एनी बेसेन्ट हो नि त 1917 मा होइन. First Muslim president of Congress was Badruddin Tayyabji, right? This is correct. Okay, so answer is 2 only. With reference to the cabinet mission, which of the following statements is or are correct? भन्दैछ हैन. With reference to cabinet mission, कुन चाहिँ correct हो भन्दैछ. 1946 को कुरा हुँदैछ. It recommended a federal government. Okay. It enlarged the powers of the Indian courts. Okay. It provided for more Indians in the Indian civil services. Civil service को त कुरा गरेन होला हो. Did it talk about the civil services? It enlarged the powers of the Indian court पनि भन्दैछ. So this is a very very tough question. Okay. किनभने यसले भित्र गएर डिटेलमा सोधेको छ. बुकमा पनि यति साह्रो डिटेलमा पाउँदैन. किन टफ हो भन्दाखेरि चाहिँ because this is a PYQ of UPSC को क्वेशन को प्रिभियस इयर क्वेशन हो. That's why it is this stuff. Okay. It recommended a federal government. जुन चाहिँ यो the 3 is wrong. It provided the more option for the civil services भन्ने wrong हो. It enlarged the powers of the Indian court भन्दा पनि it is also wrong. Okay. Power of the Indian court. So answer is 1 only. Okay. Which one of the following movements has contributed to a split in the Indian National Congress? कहिले split भएको थियो? Resulting in the emergence of moderates and extremists. कहिले split भएको थियो moderates and extremists को बीचमा? कुन चाहिँ यहाँनिर सोधेको छ. कुन चाहिँ इन्सिडेन्टको बादमा यिनीहरूको स्प्लिट भएको भन्दैछ. तर डु यु रिमेम्बर द इयर? ओके, राइट डाउन. स्वदेशी मुभमेन्ट चाहिँ ब्रिटिस डिसिजन अफ पार्टिसन अफ बेङ्गाल गर्छ. हामी पार्टिसनको अगेन्स्टमा चाहिँ स्वदेशी मुभमेन्ट लन्च भएको थियो. मैले स्वदेशी मुभमेन्टको बारेमा पनि पहिला पनि मैले भनेको छ. मैले टट यु है. अनि 1905 मा त भइहाल्यो है. अनि स्वदेशी मुभमेन्ट भयो. 1906 मा अलिकति कङ्ग्रेसमा दुईपट्टिको लिडरहरू अलिअलि रिसायो. एउटा जवान एउटा अलिक बुढोहरू जुनलाई चाहिँ मोडरेट्स उनीहरूको आइडियोलोजी पनि डिफ्रेन्ट थियो है. टट दिस वान अल्सो. मोडरेट्सहरूले प्रेयर्स एन्ड पेटिसन्सहरू गर्थ्यो. लेटर्स राइटिङ रिक्वेस्टिङ है त्यसो गर्थ्यो भने एक्सट्रिमिस्टले चाहिँ उनीहरू सिधै दङ्गा गर्थ्यो. अलिकति भाइलेन्ट खालके थियो होइन. 1906 मा चाहिँ क्लास जस्तो आउन खोज्यो. तर त्यतिखेर पार्टिसन भएन, रोक्यो. 1907 मा चाहिँ पार्टिसन भएको थियो. ओके. That time Rash Bihari Ghosh was the president है. So answer यसको स्वदेशी मुभमेन्टको बादमा यो त यादै. I think it is a very simple question है. The Swadeshi and boycott adopted as the methods agitation against the partition of Bengal हैन. स्वदेशी र बोयकट चाहिँ स्वदेशी मुभमेन्टमा चाहिँ के हो? स्वदेशी भनेको चाहिँ हामीलाई तिमीहरू चाहिँदैन, तिमीहरूको लुगा पनि हामी लाउँदैन, तिमीहरूको फ्याक्ट्री पनि हामीलाई चाहिँदैन, तिमीहरूको केही पनि हामीलाई चाहिँदैन. अनि जुन चाहिँ सानो नानीदेखि नै सुनेको थियो नि कि आगो जलायो अरे ब्रिटिस लुगालाई आगो जलाउँथ्यो भन्थ्यो नि. यस, जुन चाहिँ ब्रिटिस फ्याक्ट्रीहरूबाट आएको ब्रिटिस इम्पोर्ट्सहरू जति पनि कुरालाई चाहिँ ओपन आगो लगाएको थियो. ओके. स्वदेशी एन्ड बोयकट गरेको थियो. सबैले इन्डियन्सले इन्डियन्स मात्रै इन्डियाको मात्रै कुराहरू किन्ने, इन्डियाको मात्रै खाने, कपडाहरू इन्डियाको मात्रै गर्ने, ब्रिटिसलाई बोयकट, कोही ब्रिटिससँग नबोल्ने पनि. ओके. बोयकट एन्ड स्वदेशी मिन्स हामी आफ्नै कपडाहरू युज गर्छौँ. वाट वाज द मेन रिजन फर द स्प्लिट इन द इन्डियन नेसनल कङ्ग्रेस एट सुरत 1907? किन भएको थियो भन्दा चाहिँ इन्ट्रोडक्सन अफ कम्युनलिजम इन्टु इन्डियन पोलिटिक्स बाई लर्ड मिन्टो. नो. Extremists lack faith in the capacity of the moderates to negotiate with the British government. Yes, this is correct. Okay. मैले माथि के भने Rash Bihari Ghosh was the president भने. I think no, Rash Bihari Ghosh, Aurobindo Ghosh was the president है. I think no, Rash Bihari Ghosh. So यहाँनिर के भन्दैछ? No, the answer is Rash Bihari Ghosh नै हो. तो यहाँनिर यसको करेक्ट आन्सर त बी हो. Extremists lack of faith in the capacity of moderates. Extremistलाई चाहिँ त्यही भन्थ्यो. तपाईहरुले यसरी चिठी लेखेर चाहिँ हुँदैन. ओके. नाउ वी नीड टु ब्रिङ चेन्ज हैन. तर मोडरेट्सहरु चेन्जको लागि रेडी नै थिएन. ओके. मोडरेट्स वर नट रेडी फर द चेन्ज. ओके. सो यो यसैले
The Indian National Congress Swatisi movement. Can I answer question? You go and find out who was the president of Congress in 1907. कसको प्रेसिडेन्टशिपमा चाहिँ स्प्लिट भएको थियो ओके तर किन स्प्लिट भएको थियो भने त्यही हो मोडरेट एक्सट्रिमिस्टले भने अब चाहिँ हामी यसरी लुगा जलाएर मात्रै हुँदैन तोडफोड गर्नुपर्छ दंगा गर्नुपर्छ भन्यो उता मोडरेट चाहिँ भने होइन दंगा हुँदैन ओके अनि प्रेसिडेन्टशिपको पनि कुरा थियो त्यहाँनेरि द प्लान अफ स्ट्याफोर्ड क्रिप्स okay Cripps mission envisages that after the Second World War India should be granted complete independence no complete independence the 19 Mountbatten plan le दिएको छैन Cripps mission ले थोड़ी दिन्छ India should be partitioned into two before granting independence. No, this is also wrong. India should be made. जुन चाहिँ यो partition गर्नुपर्छ भन्ने कुरा it was granted by India Independence Act, Mountbatten Plan ले हैन. So Cripps Mission 1942 को कुरा हो, Mountbatten Plan 1947 को कुरा हो. India should be made a republic with condition that she will join the Commonwealth. No, India should be given dominant status. Correct. ओके डोमिनेन्ट स्टेटस सबै एक्टले त त्यही नै त भनी बस्यो नि एन्डसम्म त हामी डोमिनेन्ट स्टेटस चाहिँ दिन्छ हु अमङ द फलोइङ वाज अर वेयर एसोसिएटेड विथ इन्ट्रोडक्सन अफ द रायतवारी सेटलमेन्ट इन इन्डिया ड्युरिङ द ब्रिटिस रुल रायतवारी सेटलमेन्टमा चाहिँ रायोत भनेको चाहिँ पिजेन्ट हो है पिजेन्टले चाहिँ आफै ट्याक्स तिर्ने जस्तै जमिनदारी सिस्टममा चाहिँ पिजेन्टले ट्याक्स जमिनदारलाई तिर्थ्यो जमिनदारले ब्रिटिसलाई तिर्थ्यो रायतवारी सिस्टममा चाहिँ पिजेन्टले डाइरेक्टली ब्रिटिसरलाई तिर्ने कुरा ओके इम्पोर्टेन्ट कुरा यहाँनिर के छ भने चाहिँ लर्ड कर्नवालिस राइट डाउन लर्ड कर्नवालिस इज इक्वल्स टु जमिनदारी सिस्टम या फिर पर्मानेन्ट सेटलमेन्ट हो बेङ्गालमा ओके थोमस मुनरो प्लस एलेक्जेन्डर रिड इज इक्वल टु रायतवारी सिस्टम इन मद्रास ओके सो यसको आन्सर 2 and 3 हुन्छ ओके दिस क्वेसन इज नट इम्पोर्टेन्ट तर जुन चाहिँ दुईटा फ्याक्ट मैले दिएँ त्यो इम्पोर्टेन्ट हो पर्मानेन्ट सेटलमेन्ट वाज बाई भनेर आयो भने लर्ड कर्नवालिस रायतवारी सेटलमेन्ट वाज बाई भन्दाखेरि थोमस मुनरो मात्रै होइन इफ आन्सरमा एलेक्जेन्डर रिड छ भने एलेक्जेन्डर रिड इज अल्सो करेक्ट ओके सो कहाँनेरि पहिला भन्दाखेरि मद्रास एरियामा the objective of Butler Commission okay but write down about Butler Commission Butler Commission okay Montagu Chelmsford reform लाई हेर्नको लागि चाहिँ जस्तै साइमन कमिसन आएको थियो त्यसरी नै बटलर कमिसन पनि आएको थियो थुप्रोवटा कमिसन आएको थियो तर बटलर कमिसन पनि नट द्याट इम्पोर्टेन्ट साइमन कमिसन चाहिँ इम्पोर्टेन्ट हो बटलर कमिसन चाहिँ भित्र खोज्दै जाँदा पाउँछ तर यो क्वेसन किन आएको भन्दाखेरि चाहिँ यूपीएससी को पीवाईक्यूमा थियो अब एउटा क्वेसन त डिफिकल्ट पनि हाल्नु पर्यो होला नि त मैले हैन ओके सो आन्सर चाहिँ यसको चाहिँ नि डी छ है डी छ तर इम्पोर्टेन्ट चाहिँ 1919 एक्ट को बादमा आएको स्टेटमा यस्तो डिपमा क्वेसन सोध्दैन पनि तर पनि के लेख्नु नट इम्पोर्टेन्ट यो क्वेसन तर राइट बटलर कमिसन इज इक्वल्स टु रिलेशनशिप बिट्विन गभर्मेन्ट अफ इन्डिया एन्ड प्रिन्सली स्टेट लेख्दिनु नि ल ओके त्यति मात्रै हो बाई चान्स आइहाल्यो भने चाहिँ ओके त्यहाँभन्दा बेसी याद गर्नु पर्दैन कन्सिडर द फलोइङ क्रोनोलोजीमा लगाउनुपर्छ म्युटिनी इन रोयल इन्डियन नेभी यो त 1946 मा भएको हो हैन क्विट इन्डिया मुभमेन्ट 1942 मा सेकेन्ड राउन्ड टेबल कन्फरेन्स 1930 मा भएको हो आई थिंक सो बेसिकली इट्स 3 to 1 ओके 1930 मै भएको हो जहाँसम्म आई रिमेम्बर 1931 मा भएको हो सेकेन्ड राउन्ड टेबल कन्फरेन्स 1931 ओके एक्ज्याक्ट डेट यादै हुनुपर्छ भन्ने छैन नि अलिअलि अन्दाजा भयो भने पनि क्वेसन सल्भ गर्नु एट द एन्ड अफ द डे तिमीलाई कति याद छ भन्ने होइन तिमीले आफ्नो जति पनि नलेज छ त्यो कुराले क्वेसन सल्भ गर्न सक्छौ कि सक्दैन भन्ने कुरा हो सो सेकेन्ड राउन्ड टेबल कन्फरेन्स 1930-31 मा भएको थियो अब एक्ज्याक्ट इयर याद नभए पनि क्वेसन त सल्भ भयो नि त हैन यु हैव टु युज योर एक्जिस्टिङ नलेज लाई नै युज गरेर क्वेसन सल्भ गर्नुपर्छ तिमीले म पढिसकेर मात्रै क्वेसन सल्भ गर्छु भन्यो भने यु विल कीप अन रिडिङ हिस्ट्रीलाई 10 वर्ष पढिसक्दा पनि तिमीले पढि सक्दैनौ ओके 10 वर्ष पढ्दा पनि त्यस्तो हुन्छ ओके सो यस्तो खालके कम्पिटिटिभ एक्जाममा चाहिँ अलिकति यु हेभ टु बी चालाक रिगार्डिङ द हुड्स डिस्प्याच को बारेमा मैले कति पढाएको है एजुकेसनको बारेमा ग्रान्ट इन एड सिस्टम वाज इन्ट्रोड्युस्ड करेक्ट
ग्रान्टिङ एड भनेको एजुकेसनको लागि पैसा दिनु ओके इस्टाब्लिसमेन्ट अफ युनिभर्सिटिज वाज रेकमेन्डेड करेक्ट त्यही भएर रेकमेन्डेड गरेर नै वुड्स डिस्प्याचको बादमा युनिभर्सिटी अफ बम्बे एन्ड कलकत्ता बन्ने होइन इङ्ग्लिस एज अ मिडियम अफ इन्स्ट्रक्सन एट अल लेभल अफ एजुकेसन होइन प्राइमेरी लेभलमा त भर्नाकुलर त्यहाँबाट माथि मात्रै सेकेन्डरी अनि कलेज लेभलमा मात्रै इङ्ग्लिस थियो प्राइमेरीमा त भर्नाकुलरै थियो 3 इज रङ Answer is 1 and okay A. Which of the following is significant aspect of Champaran Satyagraha? Active all India participation of lawyers. आउने गान्धीजी आएर फर्स्ट सत्याग्रहमै अल इन्डिया लेभलमा पार्टिसिपेट हुन्छ अल इन्डिया लेभल पार्टिसिपेट गर्नलाई गान्धीजीलाई कति साह्रो पर्यो होइन त्यसो यो चुटकी बजार आउने बित्तिकै गरेको इमेजिन आज क्यान वी डु अल इन्डिया पार्टिसिपेट आज आएको अब एक सालमा के हामी अल इन्डिया पार्टिसिपेट गर्न सक्छौँ कुनै चिजको बारेमा फर इक्जाम्पल पल्युसन भएर रिभरहरू खराब भइरहेको छ अरे ओके अनि बिजेपीको लिडरले अल इन्डिया हामी प्रोटेस्ट गरौँ भने अरे के अल इन्डिया एक साल कोसिस गर्दा पनि हुन सक्छ होला अपोजिसन पार्टीले अपोज गर्छ कति ठाउँको पब्लिकले मान्दैन हाम्रो त पानी सफै छ हामी किन प्रोटेस्ट गर्नु भन्ने कुरा हुन्छ अल इन्डिया लेभलको मान्छेको सहमति ल्याउनु त ठुलो कुरा हो नि त सो दिस इज नट एक्टिभ इन्भल्भमेन्ट अफ दलित एन्ड ट्राइबल नो चम्पारण त त्यो बिहारमा भएको थियो कहाँबाट दलित एन्ड ट्राइबलले नो जोइनिङ अफ पिजेन्टको हो नि त पिजेन्टले जोइन गरेको हो नि त होइन पिजेन्टको खेती बिग्रेको थियो नि त राइट सो वी आर सल्भिङ डेली 30-40 क्वेसन ओके 30-40 क्वेसन इज नट अ जोक त्यो 30-40 क्वेसनलाई बेस बनाएर तपाईँको क्लासमा के पढाउँदैछ नर्मल मेरो क्लासमा होइन माई क्लास इज ओन्ली फर एमसिक्यू जुन चाहिँ तपाईँको अर्को क्लास हुँदैछ होला सायद हिस्ट्रीको क्लासेस नर्मल लेक्चर जुन चाहिँ छ त्योसँग रिभाइज गर्नु भने द्याट इज अल त्योभन्दा बेसी पढ्न सक्दैन पनि पढ्ने पनि होइन ओके In 1920, which of the following changed its name to Swarajya Sabha? Okay, very important, very easy. Swarajya Sabha मा चाहिँ कसले चाहिँ आफ्नो नेमलाई चाहिँ स्वराज्य सभामा चेन्ज गर्यो भन्दैछ इट इज अनबिलिभेबल है अल इन्डिया होम रुल लिगले त होइन होला भन्छ नि हामी तर इट इज अल इन्डिया होम रुल लिग ओके 1920 मा चाहिँ आफ्नो नामलाई चाहिँ राइट डाउन अल इन्डिया होम रुल लिग या फिर होम रुल मुभमेन्ट जे पनि लेख्दा भयो है बुझ्छ नि त एउटै कुरा हो 1920 मा चेन्ज इट्स नेम टु स्वराज्य सभा ओके ओके इट वाज स्वराज्य सभामा चेन्ज भएको थियो ओके विथ रेफरेन्स टु स्वदेशी मुभमेन्ट फेरि स्वदेशी मुभमेन्ट आयो फेरि पुगौँ हामी 1905 मा बेङ्गाल पार्टिसन गरेको अगेन्स्टमा होइन इट कन्ट्रिब्युटेड टु द रिभाइभल अफ द इन्डिजिनियस आर्टिसन क्राफ्ट्स एन्ड इन्डस्ट्रिज करेक्ट ब्रिटिसबाट ल्याएको कटनको सर्ट हामीले ल्याएपछि के हुन्छ आफ्नै देशमा कटनको सर्ट बनाउँछ नि त आफ्नै मान्छेले रिभाइभल भनेको रिभाइभल किन भनेको ब्रिटिसले चाहिँ कटनको सर्ट बेचेर इन्डियाको फ्याक्ट्रीहरू चाहिँ बन्द गराइदिएको थियो आफ्नो फ्याक्ट्री चाहिँ तर 1905 मा चाहिँ हामीलाई तिमीहरूको सर्ट चाहिँदैन ब्रिटिसबाट बनाएको लुगालाई जलाएपछि के भयो आफ्नो बन्द गरेको फ्याक्ट्री खोलेर आफै सर्ट बनाउनु पर्यो नि त इन्डियन्सले होइन आत्मनिर्भर भनौँ न होइन रिभाइभल करेक्ट द नेशनल काउन्सिल अफ एजुकेसन वाज इस्टाब्लिस्ड एज अ पार्ट अफ द स्वदेशी मुभमेन्ट करेक्ट बोथ आर करेक्ट नेशनल काउन्सिल अफ एजुकेसन कन्सिडर द फलोइङ पेयर्स मुभमेन्ट और अर्गनाइजेसन म्याच गर्नुपर्ने छ अल इन्डिया एन्टी अनटचेबिलिटी लिग हो एक्चुअली यो लिग चाहिँ गान्धीजीको पछाडि गएछ ओके अल इन्डिया एन्टी अनटचेबिलिटी लिग वाज बाई गान्धीजी करेक्ट अल इन्डिया किसान सभा वाज बाई सजानन्द सरस्वती के दुखेप सरस्वती भयो टुडे द माई प्रिन्टिङ टाइपिङ इज ओके एक्चुअली आई वाज नट फिलिङ वेल नि त सिन्स लास्ट फ्राइडेहरू नै के सो मैले यो हेर्न पनि पाएन सो स्वामी सजानन्द सरस्वती एक्चुअली अल इन्डिया किसान सभा चाहिँ आज पनि छ नि त अल इन्डिया किसान सभा यु नो कि लास्ट 2 years अगाडि 1920 मा होला जुन चाहिँ फार्मर बिल पास गर्यो गभर्मेन्ट अफ इन्डिया मोदी गभर्मेन्टले अनि फार्मरहरू पन्जाब दिल्लीसम्म आएर प्रोटेस्ट गर्यो नि 1.5 सालसम्म नखरा गरेपछि नि दे प्रोटेस्टेड ओके नट नखरा दे प्रोटेस्टेड त्यो चाहिँ अल इन्डिया किसान सभा वाज देयर होइन प्रोटेस्ट गर्ने वान अफ द विङमा चाहिँ ओके सो एक्चुअली यो चाहिँ कम्युनिस्ट पार्टी अफ इन्डियाको फार्मर्स विङ हो है ओके चाहिँ यता बिजेपीहरूको होइन कम्युनिस्ट पार्टी अफ इन्डियाको हो सो अपोजिसनमा भएकोले कारण पनि त्यो प्रोटेस्ट त्यति लामो चलेको नि त्यतिखेर ओके तर यो आजको प्रेजेन्ट होइन हिस्ट्रीको कुरा सोध्दैछ हिस्ट्री फर्स्ट प्रेसिडेन्ट चाहिँ सजानन्द सरस्वती हुनुहुन्थ्यो सेल्फ रेस्पेक्ट मुभमेन्ट इभिन रामास्वामी नायकर यो त भेरी इम्पोर्टेन्ट हो
स्टेटमा सोधिबस्छ। नम्बर 2 को चाहिँ यो पनि यूपीएससी को क्वेशन हो। ओके, द्याट्स वाइ अलिकति टफ छ। नम्बर 2 को चाहिँ स्टेटमा बेसी सोध्दैन, याद नगर्दा पनि हुन्छ। नम्बर 3 को चाहिँ सेल्फ रेस्पेक्ट मुभमेन्ट वाज बाई ईवी रामास्वामी नायकर। ओके, एन्ड अल इन्डिया एन्टी अनटचेबिलिटी लिग चाहिँ गान्धीजीको हो भने यो दुईटा चाहिँ याद राख्नु पर्यो। 1 and 3 चाहिँ, यो 2 चाहिँ याद नराख्दा पनि हुन्छ, तर यो म्याचिङमा चाहिँ सबै करेक्ट भइरहेको छ। ओके, स्टेटमा बेसी सोध्दैन पनि यो 2 को हो कि अल इन्डिया किसान सभाको बारेमा। सो आई थिंक यहाँ क्वेसन सकिएछ।